Good afternoon, ma'am. Good afternoon, ma'am. Good afternoon. How are you all? Fit and fine, ma'am. And you? Me too. Me too. Till now, it's okay. Everything is going smoothly. So, all of you, don't feel lazy, eh? Don't feel lazy. We need to start our course again. So, now up to what we have completed last time, you need to remind me once again because it's quite zigzag, eh? कुनैमा कहाँ पुगेछ, कुनैमा कहाँ पुगेछ. So, you need to स्टार्ट गर्ने Huh? पोभर्टी स्टार्ट गर्ने ओ नानी हो तिमीहरूको भर्खर पोभर्टीमा छौ है. ओके आई स्टार्ट इट 274 सी देयर इन योर बुक देन 274 मा हेर्न सक्छौ. पोभर्टी पोभर्टी भनेपछि धेरै अगाडि पो रहेछौ त. 274 all of you feel a little bit energetic है. अल्छी नमान है. If anybody you haven't understood, you can ask me the question. Means where is it then? Take out your book and see in page number 274. See in 274. Get ready, all of you. Okay, today we are going to start poverty. See there in your book now. Okay, what is poverty? Generally, what is poverty? Generally, how we can describe the word poverty? Poverty भनेको के हो भने त? When there is a scarcity of what are the basic needs भन्नु है. आफ्नो बेसिक निड्सहरुको स्कार्सिटी भयो भनेदेखि हामी के भन्छौं? पोभर्टी भनेर भन्छौं. ओके न? हामी त्यसलाई चाहिँ गरिबीको संज्ञा दिन्छौं. Now here the writer has mentions about the same thing here also. यहाँ पनि त्यही कुरासँग रिलेट गरिएको छ. Okay, let's read the structures. Let's read this essay first. Okay, Joe Goodwin Parker, she is the writer. Joe Goodwin Parker, she is the writer here. Now let's see the questions first, which is given here. What do you consider poverty to be? Poverty भनेको के हो र तिमीलाई poverty भन्ने बित्तिकै तिमी के बुझ्छौ है? As I have already told you the answer, you need to relate with the same thing out here also. Now another question is there related to the same one. Do you have a definitive explanations of it, or do you consider it as an abstract circumstances? Look at these pictures. What do you see? Where do you see such people who are poor? Okay, now picture is not so clear. Anyway, अब यो हेर्दाखेरि हामीले के बुझ्नु पर्छ भन्दाखेरि पोभर्टी भनेको के हो र यसले मान्छेको चाहिँ फिजिकली मेन्टली साइकोलोजिकली पनि कस्तो कस्तो किसिमको असरहरू पर्छन् भन्ने कुरा पनि देखाउन खोजिएको छ है. पोभर्टी भनेर चाहिँ कुनै एउटा विषयवस्तुसँग मात्र रिलेटेड हुँदैन. आर्थिक रूपले कमी मात्रै भएन, फिजिकली मेन्टली साइकोलोजिकली हाउ इट इफेक्ट्स सँग पनि रिलेट गर्न खोजिएको छ. जो गुडविन पार्कर. ओके, नाउ फर्स्ट अफ अल लेट्स रीड अबाउट द राइटर. यहाँ चाहिँ अब राइटरको बारेमा एकदम स्पेसिफिक यो भनेर दिएको छैन है. यो कुरा चाहिँ बुझ्न जरुरी छ. जो गुडविन पार्कर was an enormous person. Now
एनोनिमस पर्सन भनेको के हो भन्दाखेरि अनआइडेन्टिफाइड भनेर बुझ्नुपर्छ। मैले त्यहाँ पनि लेखेको छु है, अनआइडेन्टिफाइड पर्सन भनेर चाहिँ वाइ इट इज सेड सो। Now it's given here, person from West Virginia, the southern United States, Parker mailed her essay to George Henderson, preferring that the editors presents no byline. George Henderson, a professor at the University of Oklahoma, received it while he was writing his 1971 book. अब यहाँ के दिएको छ भनेदेखि जो गोडिन पार्करको विषयमा केही खुलाइएको छैन है। जो गोडिन पार्करले चाहिँ यो एसेलाई चाहिँ जर्ज हेडरसनलाई मेल गरेको हुन्छ, जो चाहिँ ही वाज अ प्रोफेसर अफ युनिभर्सिटी अफ ओक्लाहोमा। ओके, ओक्लाहोमाको चाहिँ प्रोफेसरको रूपमा जर्ज हेडरसनलाई देखाइएको छ भनेको उनी चाहिँ प्रोफेसर हुन् बाई प्रोफेसन, उनी एउटा चाहिँ प्रोफेसर हुन् है प्रोफेसनको हिसाबले। र जो गोडविन पार्करले चाहिँ एउटा विश्वास गरेर आफ्नो एसे चाहिँ के गर्दिन् भन्दाखेरि जर्ज हेडरसनलाई उनले मेल गरिन्। उनको मेलमा चाहिँ जो गोडविन पार्कर भनेर मात्रै लेखिएको थियो, त्यस बाहेक उसको कुनै पनि आइडेन्टिफिकेसन यहाँ छैन। र मेल गर्दाखेरिको समयमा र यो एसे प्रकाशन गर्ने समयमा उनीहरू बीच एउटा डिल भएको थियो। यसमा चाहिँ राइटरको नाम है, एसे लेख्ने राइटरको नाम चाहिँ गोप्य नै राखेर पब्लिस गरिदिनु भन्ने शर्तमा भएको कारणले पनि यहाँ राइटरको विषयमा चाहिँ हामी केही कुराहरू पनि भेट्दैनौँ है। नाउ व्हाट ह्यापेन्ड हियर, नो फर्दर इन्फर्मेसन वाज एभर डिस्कभर्ड अबाउट द एसेज एन्ड इट्स सोर्स, वेदर द अथर अफ दिस एसे वाज रियल essay was in reality of woman describing her own painful experience, or the sympathetic writer who had adapted her persona. Joe Godwin Parker remains a mystery. Joe Godwin Parker को हुन्, कहाँबाट आइन् भन्ने कुरा मिस्ट्री छ। र यो एसेमा चाहिँ उसका भोगाईहरूलाई चाहिँ एकदमै सिम्प्याथेटिक तरिकाले, एकदमै पेनफुल तरिकाले प्रेजेन्ट गरिएको छ। So in keeping with the spirit of its initial publication, Parker's asks to keep here without any biographical data about its author. Okay, Joe Godwin Parker's essay "What is Poverty" is about the Parkers who has personally experienced the rural poverty. She explains her story from childhood to adulthood. Her struggles are overwhelming, using examples drawn from the personal experience. She explains the meaning of poverty in this essay. Her use of connective languages creates many hearts, okay, image for the experience in the life of the poverty, illustrating the difficulties and the challenges her improvised family experience. Now here the writer is describing about the essays itself है। एसेकै विषयमा दिएको छ। एकदमै चाहिँ आफ्नो चाहिँ जवानी नभनौँ, उसको बचपनदेखि चाहिँ जवानीसम्मको अवस्थामा उनले के कति सङ्घर्ष गर्नु पर्यो, कति दुःख पाइन्, कस्ता कस्ता परिस्थितिबाट ऊ गुज्रिनु पर्यो भन्ने कुरालाई नै यहाँ मेन्सन गरेर देखाउन खोजिएको छ। Now here this is the personal essay है। What is poverty is a personal essay who was यति कुरा चाहिँ बुझाइ। personal essay it was written by an anonymous भनेर वर्डलाई नबिर्सिने, अथवा unidentified person's name Joe Godwin Parker from Virginia. Okay, similarly what happened here, we find the writer's painful experience in which she has faced due to her poverty. Also, she has explained about the miserable experiences from the childhood to adulthood भनेर चाहिँ लेख्न बिर्सिनु भएन। And similarly, it was written in a very descriptive style. एकदम description गरेर यसलाई चाहिँ लेखिएको छ। Now let's start the poetry, this poverty essay. Okay, you ask me what is poverty. अब यहाँ चाहिँ के भनिएको छ भनेदेखि we reader are a rich people है। हामी अलिकति के छौँ, रिचर पिपलको रूपमा देखाइएको छ। र राइटरले हामीलाई चाहिँ गरिबीको विषयमा चाहिँ जानकारी गराउनको लागि पनि यो एसे अलिकति सेटोरिकल आइरोनिकल तरिकाले प्रेजेन्ट गरिएको छ। लिसन टु मी, आई एम हियर डर्टी स्मेली एन्ड विथ नो प्रपर अन्डरवेयर on and with the stress on my rotting teeth near you. Similarly, I will tell you, listen to me, listen without pity. I can't use pity. Listen
listen to with understanding. Put yourself in my dirt, worn out, ill-fitting clothes, shoes, and hear me. अब कति पिटिएबल तरिकाले देखाएको छ है गरिबी के हो भनेर बुझ्नको लागि पनि फिल गर्नु पर्यो अरे क्या आफ्नो शरीरको लुगाहरू परिवर्तन गर्ने उनीहरूसँग चाहिँ पैसा छैन एउटै लुगा बारम्बार लाउनु परेको छ जसले गर्दा लुगाबाट गन्ध आएको छ ब्रस र स्यानिटेसन्सको आइटम्सहरू नपाएको कारणले गर्दा सरसफाइ नपुगेको कारणले गर्दाखेरि दुर्गन्धित हुनु परेको छ त्यही कारणले गर्दा गरिबी भनेको के हो भन्दाखेरि आई एम डर्टी स्मेली भनेको छ फोहोरी छु गन्ध आउँदैछ मेरो शरीरमा लाउने भने जस्ता कपडाहरू छैनन् है त्यही कारणले गर्दा लिसन विदाउट पिटी तर सहानुभूति नदेखाऊ है मेरो कुरा सुन भनेर भनिएको छ नाउ इन दिस फर्स्ट लाइन वेयर आई हेभ हाइलाइटेड है पोभर्टी भनेको के हो भनेर एक्सप्लेन गरिरहँदा पोभर्टी इज गेटिङ अप अर्ली morning from the dirt and the illness, okay? Strained mattress. The sheets have long since been used for diapers. Poverty is living in a smell that never leaves. This is the smell of urine, sour milk, and spoiling food, sometimes joined with the strong smells of long cooked onions. अब हेर है गरिबी भन्ने बित्तिकै के हुन्छ सरसफाइको कमी हुन्छ अरे स्यानिटेसन्सका आइटमहरू छैनन् ल्याट्रिनहरू छैनन् जसले गर्दाखेरि के भयो र परिवार पनि संख्या ठुलो छ जसले गर्दाखेरि सरसफाइ पुग्दैन अरे बच्चाहरू राति टोयलेट आउँछ टोयलेट गर्नको लागि के छैन ल्याट्रिनहरूको व्यवस्था छैन जसको कारणले गर्दाखेरि उनीहरू जथाभावी आचिसु हैन जथाभावी टोयलेट गर्ने उनीहरूले बाध्यता छ अरे पानीको कमीले गर्दाखेरि हरेक चीज सरसफाइ गर्न उनीहरूलाई समय हुँदैन पानीले गर्दाखेरि पानी कम भएको कारणले हर कुरा उनीहरूले म्यानेज गर्नुपर्छ जसको कारणले फोहोरहरू के हुन्छन् धेरै हुन्छन् अरे र त्यो फोहोरहरू कतै गएर डम्पिङ गरौँ न भनेर भन्दाखेरि पनि खन्ने सावलहरूसम्म हुँदैन अरे त्यसैले गर्दा त उनीहरूको घर फोहोर छ अरे अब खानेकुराहरू राख्ने रेफ्रिजरेटरहरू छैन ल्याएर राखेका चिजहरू कुहिन्छन् बिग्रिन्छन् जसको स्मेल आउँछ दुर्गन्ध आउँछ एप्रोप्रिएट भेन्टिलेसन वाला घर छैन जसको कारणले कोठाहरू गुम्सिएका छन् त्यही कारणले पनि स्मेल आउँछ सो poverty is getting up every morning from dirt and illness strength mattress भनेर भनेको छ पोभर्टी गरिबी भनेको के हो दुर्गन्ध हो गरिबी भनेको के हो सरसफाइको कमी हो गरिबी भनेको के हो बिहान उठ्ने बित्तिकै के छ मैला ठाउँबाट उठ्नुपर्ने र मैला ठाउँमै सुत्नुपर्ने बाध्यता छ अरे दैट इज द fat, okay? It is the smell of the milk from which has gone sour because of the refrigerator long has not worked and it costs money to get it fixed, okay? I've completed paragraph 2 from this page. Now let's see the other one. Poverty is being tired. Poverty भनेको अर्को अर्थमा के भयो feeling tired है या point wise दिएको छ अघि मैले के भने poverty means living in dirt भने अब अहिले के हुँदैछ poverty means being tired अरे how is it being tired है I have always been tired they told me at the hospital when the last baby came that I had chronic anemia है अब हेर पोभर्टी मिन्स टायर्ड कसरी टायर्डसँग रिलेटेड छ भन्दाखेरि जब उनको अन्तिम बच्चाको जन्म भयो त्यतिखेर ब्लिडिङ बढी भएको हुन सक्छ शरीरमा भने जति पौष्टिक आहार नभएर पनि हुन सक्छ उनलाई क्रोनिक एनेमिया भएको छ रक्त अल्पात भनेर भन्छ रगतको कमी है जसको कारणले गर्दा उसको शरीर कहिले पनि ठीक हुँदैन अरे रगतको कमी भएको कारणले गर्दा सी फिल्स टायर्ड नट ओन्ली दैट है त्यो मात्रै होइन उसका केही घाउहरू छन् जुन अपरेसन गरेपछि मात्रै निको हुन्छ अरे तर अपरेसन गर्नको लागि पनि के छैन उसको लागि एप्रोप्रिएट टाइम पनि छैन र मनी पनि छैन र अपरेसन नगरेको कारणले गर्दा ती घाउहरू ती अपरेसन नगरिएका कारणले ती घाउहरू क्रोनिक भइसकेका छन् अरे है आई लिसन पोलाइटली द पोर इज अलवेज पोलाइट द पोर इज अलवेज लिसन है अब डाक्टरकोमा गयो त्यसको ट्रिटमेन्ट गर्नको लागि कि मेडिसिन दिन्छ कि अपरेसन गर्नु भन्छ त्यो दुईटैको लागि उनीसँग पैसा छैन त्यही भएर उनले मात्र के छ पोर आर देयर टु लिसन भनेर भनेको छ है गरिबी भनेको के हो सुन्ने मात्रै काम गर्छ अरे किनभने त्यसको विरुद्धमा गएर उसले अरू कुनै काम गर्नै सक्दैन उसको सुन्ने बानी परेको हुन्छ किनभने जता पनि पैसा जोडिन्छ र पैसाको अभावमा चाहिँ लाइफ चलाउन गाह्रो हुन्छ सिमिलरली व्हाट शी सेड हियर इफ आई हैड राइट ओके अब डाक्टरले अपरेसन त गर्नु भन्यो पैसा पनि जुटाउँला रे अपरेसन नि गरौँला तर
अपरेसन गरिसकेपछि सी निड समटाइम्स फर रेस्ट है केही समय त उसले त फुल रेस्ट गर्नुपर्छ तर त घरमा त्यो परिस्थिति छैन साना साना बच्चाहरू छन् जसको रियरिङ केयरिङ ऊ आफैले गर्नु परेको छ सी हेज टु टेक केयर अफ हर बेबिज ओके नाउ वान्स सी हेज सोन द इन्सिडेन्ट्स के भयो भनेर इन्सिडेन्ट्स पनि देखाइएको छ वान्स सी लेफ्ट हर बेबिज फर विथ हर ग्रानी है उसको हजुरआमासँग उसले चाहिँ आफू काममा जानुपर्ने भएकोले गर्दाखेरि बच्चाहरू हजुरआमालाई छोडेर जान्छन् तर फर्किँदाखेरि के हुन्छ भन्दाखेरि काखे बच्चा जसले दुध चुसिरहेछ त्यो बच्चाको चाहिँ बिहान लगाएको डाइपर चाहिँ बेलुकासम्म चेन्ज नगरिदिनाले त्यो त्यहाँ भएका फोहोरहरूले गर्दाखेरि छालामा टाँसिएर डाइपर निकाल्दा छालै निस्किएको थियो अरे त्यो कन्डिसन थियो बिकज नो वान इज देयर टु लुक आफ्टर देम है सिमिलरली हर सेकेन्ड बेबी इज प्लेइङ विथ द साप ग्लास है एकदम फुटेको चाहिँ साप ग्लाससँग खेलिरहेको थियो बिकज देयर इज नो वान टु टेक केयर अफ हिम एज वेल त्यो बच्चाको पनि केयर गर्ने कोही पनि थिएन नखेल भन्ने कोही पनि थिएन यदि तल माथि केही भएको भए के हुन्थ्यो द बेबी कुल डाई ओके सिमिलरली द यो ओल्डेस्ट सन है एउटा ठुलो छोरा पनि के थियो ही वाज प्लेइङ इन द ईस्ट अफ द लेकको चाहिँ ईस्टमा अथवा किनारामा खेलिरहेको थियो कतैबाट ऊ चाहिँ खोलामा लेकमा खसेको भए मृत्यु पनि हुन्थ्यो अरे त्यति बेबारी चाहिँ उसका छोराछोरी हुन्थे अरे त्यही कारणले पनि के छ उसले आफ्नो अपरेसन गर्न सक्दिनन् उसले आफ्नो छोराछोरीहरू छोड्न सक्दिनन् भन्न खोजिएको हो सिमिलरली नाउ अनदर थिङ इज हियर अगेन रिपिटेड पोभर्टी इज डट हाउ पोभर्टी इज डट हियर द राइटर इज डिलिङ हियर विथ अनदर पोइन्ट ओके what is given here you can say your clean clothes coming from a clean house anybody can be clean let me explain about housekeeping without money okay you haven't experienced this type of things here what the writer is saying here without money it's very difficult to run the house eh paisa bina ghar chalaunu sarai nei ati nei muskil huncha and for the breakfast I gave my babies my children's breads with no oleo and corn bread without eggs and oleo okay oleo अथवा तेलहरू बेगरको चाहिँ ब्रेड क्रम्सहरू मात्रै उसले चाहिँ आफ्नो बच्चाहरूलाई दिन्छन् अरे भाडा मान्नको लागि एकदम हाई क्वालिटीको साबुनहरू छैन नर्मल एकदम लो क्वालिटीको साबुनहरू चलाउनु पर्छ जसले गर्दाखेरि उसको हातहरू चाहिँ फुटेर चाहिँ के भएका छन् अरे देखि सबै धुजा धुजा भएका छन् अरे once she thought of buying a Vaseline so she started just saving some money for buying the Vaseline but when she reached in the shop what happened the Vaseline price has gone up जब एक दिन उनले भ्यासलिन लाउने सोच बनाइन् र त्यसको लागि पैसा जम्मा गरिन् भरे गएर पसलमा गएर भ्यासलिन माग्दा त भाउ बढिसकेको रहेछ अरे so what happened she couldn't buy the Vaseline so she returned back again है it was very difficult for her to maintain her life in a cold days अब जब चिसोमा पनि के हुन्छ she has to use the cold water others rich people they use hot water again but she has to use the cold water because she doesn't have money to pay for the heater को लागि तातो पानीको लागि पैसा बुझाउनु पर्छ र त्यो पैसा उनीसँग छैन अरे that's why what happened she has to struggle every day she has to struggle every moment she has to struggle in every part of life है हरेक ठाउँमा उसले के गर्नु पर्यो स्ट्रगल मात्रै गर्नु पर्यो अरे so that is the things which is presented here okay now I'm asking you the question है Denisha Gautam unmute गर I have described about the 3 points है मैले तिमीलाई चाहिँ पोभर्टी को विषयमा तीनटा पोइन्टहरु डिस्क्राइब गरे can you tell me once again can you revise me के भने मैले डेनिशा भन्न त नानी के भने मैले तीनटा पोइन्ट्सहरु बनाऊ poverty means getting up all night. Poverty is watching nets and flies over your baby's tears when he cries. Poverty means insects in your food, in your nose, in your eyes, and crawling over you when you sleep. Yeah. Now let's see there है तिमीले अब मैले पढाउने भने तर मैले पोभर्टी को विषयमा अगाडि तीनटा पोइन्ट पढाएको छु एउटा चाहिँ के छ भने देखि पोभर्टी means getting up early from dirt है early in the morning poverty means also the tiredness है एकदम थकान हुनु poverty means also the dirt है
यी तीनटा पोइन्ट पढाएँ अब बाँकी पोइन्टहरु पढाउँछु सो पे अटेन्सन है एभ्रीवन नाउ सी देयर अनदर थिङ इज गिभन हियर पोभर्टी इज स्टेइङ अप अल नाइट अरे के हिसाबमा भनेको हो त यो पोभर्टी मिन्स स्टेइङ अप अल नाइट है पोभर्टी भनेर चाहिँ यहाँ अर्को कुरालाई पनि रिप्रेजेन्ट गर्न खोजिएको छ स्पेशली द राइटर इज ट्राइङ टु सो द now see here I have shared in the screen actually here the poverty भन्ने बित्तिकै how it is staying up all night भनेर तिमीहरूलाई लाग्दो हो तर के छ भनेदेखि डेफिनेटली पोभर्टी भनेको प्राय स्लम एरियाहरुतिरलाई रिप्रेजेन्ट गरेको स्लम एरिया भनेको झुपरपट्टी भन्छ है झुपरपट्टी भनेर भनिन्छ यो झुपरपट्टी एरियामा चाहिँ घरहरु कस्ता हुन्छ त कंक्रिट घर त हुँदैन एकदम फुस्स चाहिँ फुसको छानोहरु लगाएको एकदम चाहिँ लो कस्टमा बनाएका घरहरु हुन्छन् डेफिनेटली नाउ द राइटर इज ट्राइङ टु लिंक अप हियर है राइटरले चाहिँ अब यहाँ कसरी लिंक अप गर्न खोजेको छ भन्दाखेरि पोभर्टी मिन्स जस्ट स्टेइङ अप अल नाइट भनेको अब यस्तो ठाउँ जुन झुपरपट्टीहरु छ यस्तो ठाउँहरुमा चाहिँ के हुन्छ भन्दाखेरि जाडोको समयमा स्पेशली के हुन्छ त्यहाँ चाहिँ आगो बालेर चाहिँ बस्नुपर्ने बाध्यता हुन्छ है उनीहरुको आगो बालेर यस अर्थमा बस्नुपर्ने बाध्यता हुन्छ कि त्यहाँ उनीहरुको लागि कुनै चाहिँ हिटरहरुको व्यवस्था हुँदैन जसले गर्दाखेरि घर भित्र भने जस्तो ओड्ने ओछ्याउने हुँदैन त्यसको लागि उनीहरुले चाहिँ आगोहरु बालेर बस्नुपर्ने हुन्छ र आगो बालेको खण्डमा के हुन्छ भनेदेखि त्यसको सानो जिल्का पनि कुनै ठाउँमा लाग्यो भनेदेखि जस्तो भित्र चाहिँ बाहिर नदेखियोस् भनेर न्यूज पेपरहरु कभर गरेर चाहिँ भित्ताहरुमा कभर गरेको हामीले दृश्य धेरै देखेका छौं त्यस्तै परिस्थिति यहाँ देखाइएको छ र आगोको झिल्का कतै उड्यो भने पनि के हुन्छ सुतेकै ठाउँमा सबै सुहा भइन्छ रे त्यसकारण पनि व्हाट शी हैज टु डू शी हैज टु स्टे अप अल नाइट ओके similarly what the another point is given here in summer poverty is watching ants and flies devour upon your baby's tears when he cry अब त्यसै गरी त्यस्ता ठाउँहरु त कुनै हिसाबले सेफ हुँदैन समरमा पानीहरु छिने पानीहरु जम्ने है झिंगाहरु धेर फन्किने नानीहरु रुयो भने पनि अथवा सिंगा निस्क्यो भने मुखभरि झिंगै झिंगा हुने त्यस्तो ठाउँको विषयमा चाहिँ यहाँ डिस्क्राइब गरिएको छ सो द he see there okay the screens are torn and you pay so little rent you know they will never be fixed poverty means insects in your food in your nose in your eyes crawling over you when you sleep okay त्यही कारणले गर्दा उनीहरु अब खाटमा सुत्ने नि परिस्थिति हुँदैन they have to sit in the floor okay एकदम भुइँमा सुत्नु पर्ने परिस्थिति हुन्छ डेफिनेटली इन समर के हुन्छ भनेदेखि एभ्री टाइम we have to be conscious कहिले सर्प किराहरु आउँछ कान नाकतिर छिर्न सक्छ so they have to face such type of problems every time they are scared of it okay poverty is hoping it means it never ends because diapers won't dry गरिबी भनेको कस्तो हुन्छ भने जाडो पनि नआए हुन्थ्यो गर्मी पनि नभइदिए हुन्थ्यो किनभने त्यो भनेको एभ्री टाइम इट ब्रिङ्स द प्रब्लम्स फर द पिपल अफ द्याट लेभल है यसले जहिले पनि प्रब्लम ल्याउँछ जाडोमा लुगा नसुक्ला गर्मीमा पानी छिर्ला छत चुइएला है त्यो हिसाबले एभ्री टाइम दे आर इन द रिस्क है now poverty is cooking without food and cleaning without soap similarly poverty is asking for help have you ever had asked for help knowing your children will suffer unless you get it think about asking for a loan from the relatives now see here मान्छे हो कहिलेकाहीँ के छ अप्ठ्यारो परिस्थिति पर्छ तर गरिबी भनेको के यस्तो नराम्रो किरा रहेछ अरे कि कसैसँग चाहिँ हात फैल्याउनु पर्दा पनि लज्जास्पद परिस्थितिबाट गुज्रिनु पर्ने अवस्था नि हुँदो रहेछ अरे सी हैज डन द सेम ओके किनभने उसका बच्चाहरू बिरामी भयो अनकम्फर्टेबल भयो घरमा कुनै चीजको चाहिँ आवश्यकै पर्यो भने सी हैज टु गो एन्ड आस्क फर लोन आइदर विथ द रिलेटिभ्स अर विथ द नेबर साथीभाइ अथवा छिमेकीसँग माग्नु पर्ने हुन्छ र जब पैसा माग्नु गइन्छ नि 10 चोटी एउटै कामको लागि जाँदा पनि उनीहरुले के गर्दैनन् पैसा दिदैनन् अरे वाइ किन भन्दाखेरि तिर्दैन भन्ने हिसाबले उसँग आफू छैन त्यही कारण तिर्दैन भन्ने
हिसाबले पनि पैसा चाहिँ उनीहरूलाई दिइँदैन अरे र त्यति मात्रै होइन लज्जास्पद आफ्नो हरेक कुरा सेयरिङ गरिसक्दा पनि उनीहरूले के गर्छन् सुन्ने मात्रै काम गर्छन् दिने काम गर्दैनन् अरे विश्वास गर्ने काम गर्दैनन् अरे त्यही कारणले गर्दाखेरि she has felt humiliated many times okay एकदम humiliation उसलाई धेरैचोटि चाहिँ फिल भएको थियो अरे and she has to repeat the same thing in different places एउटै कुरा 10 ठाउँमा चाहिँ भनिसक्दा पनि कतैबाट सहयोगको हात अगाडि बढाइदैन अरे so that is the feeling she has in face in her time duration है त्यो फिलिङ चाहिँ उसले धेरै चाहिँ टाइम ड्युरेसनमा त्यो चाहिँ भोगेको भोगाइलाई देखाइएको छ similarly poverty is remembering quitting school in junior high because our nice children had to be so cruel about the clothes and the smell now see the another point poverty means remembering हरे now what she has done उनको जन्म पनि के भयो गरिबीमै भएको थियो that's why what happened in early age she has to leave school एकदमै कलिलो उमेरमा उले स्कुल छोड्नु पर्यो because she doesn't have appropriate clothes to wear है उसँग राम्रा कपडाहरू थिएन जसको कारणले गर्दाखेरि स्कुल जाँदा पनि she has to feel humiliated उलाई चाहिँ एकदम नराम्रो तरिकाले लिइन्थ्यो साथीहरूले गिज्याउँथे जसको कारणले गर्दाखेरि उले के गरिन् स्कुल छोडिन अरे अलिकति ठुली भएपछि कतै काम पाइन्छ कि भनेर कति कुराहरू ढाँटेर भन्न खोजे बट नो वान बिलिभ्स अन हर है उसलाई कसैले विश्वास गरेन सो अलिकति उमेर आएपछि thinking that she will get she will be spending her life little bit happily after getting married विवाह पछाडि त के अलिकति ह्याप्पीले हुन्छ कि भनेर पनि उसले सोचिन् लाइफ अलिकति स्मूथली जान्छ भनेर सोचिन् बट व्हाट ह्यापेन दैट इज अल्सो डजन्ट सिम्स टु बी करेक्ट है त्यो पनि सम्भव नभए जस्तो देखियो बिकज शी गट म्यारिड इन भेरी अर्ली एज एकदमै अर्ली एजमा विवाह गरिन् while after her marriage for some certain period the life is going very peacefully समय के राम्रै गइरहेको थियो but one day what happened her husband was kicked out from his job है उसको श्रीमानको चाहिँ जागिर खोसिएपछि के भयो अब उसका दुःखका दिन फेरि आए है जुन ठाउँमा चाहिँ सबै फ्यासिलिटी पाएर बसेको थियो त्यो ठाउँ छोड्नु पर्यो र छोडेर अर्को ठाउँमा आइसकेपछि पनि के भयो अब फर फ्यु डेज द लाइफ वाज कम्फर्टेबल त्यसपछि अब कामहरू खोज्नतिर लागे काम भने जस्तो नपाइसकेपछि दिनदिनै के भयो उनीहरूको जीवनस्तर घट्दै गयो र त्यसै समयमा सी वाज प्रेग्नेन्ट है बच्चा पनि पाउने भइहालिन् जसको कारणले गर्दाखेरि 3 वर्षमा उनले लगातार 3टा बच्चा पनि जन्माइन् र लगातारको डेलिभरी पछि सी वाज भेरी वीक फ्राइल पनि भइन् र उता श्रीमानसँग पनि के भयो सम्बन्ध राम्रो हुन छोड्यो ओके नाउ द राइटर इज अल्सो टेलिङ हियर है त्यति मात्रै होइन सी वाज क्वाइट कन्सियस उनी अलि कन्सियस पनि थिइन् अब फ्यामिली प्लानिङका कुराहरू पनि यहाँ दिएको छ फ्यामिली प्लानिङ पनि गर्न त गर्नु बट इट निड मनी है त्यसको लागि पनि के चाहिन्छ पैसै चाहिन्छ बर्थ कन्ट्रोल गर्नको लागि मेडिसिन खाने भने नि पैसै चाहियो हरेक फेसिलिटी लिने भने पैसै चाहियो र त्यो पैसाको अभावले गर्दा पनि के भयो उसको फ्यामिली स्ट्याटस पनि राम्रो भएन हर हस्बेन्ड लेफ्ट हर है उसलाई श्रीमानले चाहिँ छोडेर गयो ताकि सँगै बस्यो भने धेरै बच्चा पनि हुन्छ भन्ने हिसाबले पनि एक किसिमको कम्प्रोमाइजमा हस्बेन्ड वाइफ छुटिए र त्यसको पनि उसलाई चाहिँ के गरियो आरोप लगायो किनभने उसैको कारणले श्रीमानले छोडेर गयो भन्ने हिसाबले चाहिँ सोसाइटी र फ्यामिलीहरूले चाहिँ उसलाई धेरै आरोप लायो भन्ने पनि दिएको छ सो व्हाट ह्यापन व्हाई इज दिस ह्यापनिङ इन आवर लाइफ यो किन भयो भन्दाखेरि ओन्ली द रिजन इज बिकज अफ आवर पोभर्टी है पोभर्टी गरिबीले गर्दा खेरि उले हर ठाउँमा कम्प्रोमाइज गर्नु पर्यो अल्दो देयर इज गुड रिलेसन्स बिट्विन हस्बेन्ड एन्ड वाइफ ओके केही राम्रो त थियो बट बिकज अफ द poverty what happened he left her alone with 3 babies now it is all her responsibility अब 3 जना बच्चाहरुको responsibility कसमा आयो in a writer herself okay that's when I asked for help when I got it you know how much it was $78 a month for of us है र त्यसै गरी अब के भयो भन्दाखेरि
उसले सहयोगको अपेक्षा पनि राखिन्, ठाउँ ठाउँमा गइन्, केही सहयोग पनि भयो, तर $78 मा चाहिँ उसले $20 चाहिँ के गर्नु पर्थ्यो, सी हेज टु स्पेन्ड फर द रेन्ट एन्ड अदर नेसेसिटी आइटम्स है, अनि बाँकी रहेको पैसाले आफ्नो खानेकुराहरू चाहिँ उसले पुर्याउनु पर्थ्यो. सो इट वाज अ भेरी स्ट्रगलिङ पिरियड फर हर. थोरै पैसामा धेरै काम निकाल्नको लागि इट्स नट इजियर. सो 20 इज लुकिङ इन्टु अ ब्ल्याक फ्युचर. ओके, नाउ पोभर्टी हियर इज लुकिङ इन्टु अ ब्ल्याक फ्युचर पनि भनिएको छ. दिस पोइन्ट इज क्वाइट इम्पोर्टेन्ट. गरिबी भनेको के हो? अन्धकार फ्युचर हो भने डेफिनेटली है, your children won't play with my boys. They will turn to the other boys who still to get you. Okay, now here poverty कसरी अन्धकार हो, this one is important. जब मान्छेलाई आफ्नो चाहिँ आधारभूत आवश्यकताहरू पूर्ति हुन्छ नि, त्यस पछाडि मात्र उसले आफ्नो फ्युचरको बारेमा सोच्छ है. इट्स अ फ्याक्ट है. जस्तो तिमीलाई क्लोथिङको समस्या छ, फुडिङको समस्या छ, र त्यसै गरी चाहिँ अरू नेसेसिटी आइटमको समस्या छ भने पहिला तिमी त्यो जुटाउनतिर लाग्छौ, तिमीले फ्युचरको लागि सोच्दैनौ. ओके, नाउ व्हाट ह्यापन हियर, the boys of the richer house, especially the boys and the children of the richer house, don't want to be friendlier with a poor one. धनीको साथी धनी नै हुन्छ. धनीले गरिबलाई अलिकति हेपान प्रवृत्तिमा राख्छ, जुन कुरा राम्रो होइन, र उनीहरू बीच चाहिँ के हुन्छ, क्लास डिफरेन्सेस भएको कारणले गर्दा फ्रेन्डसिपमा पनि के हुन्छ, दिगो पनि रहँदैन. त्यही कारणले गर्दा. र अर्को पोइन्ट भनेको के हो भन्दाखेरि, जब उनीहरूलाई घाँस कपासको समस्या भएको छ, पेटभरिको खान पाएको छैन, शरीर पुरै ढाक्ने लुगा लाउन पाएको छैन भने फर्स्ट प्रायोरिटी विल बी देयर बेसिक निड्स है. त्यो कुरा फुलफिल गर्न तिनीहरू लाग्छ. दे कुड नट गेट द एप्रोप्रिएट एजुकेसन एज वेल, र राम्रोसँग शिक्षा दीक्षा पनि पाएको छैन, जसको कारणले सी इज क्वाइट स्योर द्याट हर चिल्ड्रेन्स आर नट गोइङ इन द राइट पाथ. ओके, उसको बच्चाहरू पनि सही बाटोमा लाग्छन् भने उसलाई लाग्दैन, किनभने उनीहरू जहिले पनि के हुन्छन्, आफ्नो आधारभूत आवश्यकता पुरा गर्नको लागि अब के गर्न थाल्छन्, ग्याम्बलिङ गर्न थाल्छन्. कुनै चाहिँ अर्गनाइजेसन, नराम्रा अर्गनाइजेसनहरू, माफिया ग्रुपतिर उनीहरूको इन्भल्भमेन्ट हुन्छ, क्राइमतिर उनीहरू लाग्छन्, किनभने उनीहरूलाई आफ्नो दैनिकी र आफ्नो आवश्यक चिजहरू पुरा गर्नु छ नि त. द्याट्स वाइ सी थिङ्क्स द्याट their future is not going to be bright, because definitely after a few days what happened, they will go in the wrong path, and because of which they have to go in the prison. है, त्यसै कारणले मेरो बच्चाहरू पनि कुनै दिन चाहिँ प्रिजनको ढोका पछाडि हुन्छन् होला भनेर भनिरहेको छ. Similarly, another thing is given here. Okay, अब स्कुल पठाउँदा हुन्छ नि भन्ने कुरा पनि आउँछ, तर स्कुलको लागि पनि मेटेरियल्स छैन. she cannot fulfill all the materials needed for the school. That's why what happened, her children, she could not send her children to school because it also needs costing. त्यसलाई पनि पैसा चाहिन्छ. जम्मा $20 कमाउँछ भने $20 स्कुलको लागि 3टा बच्चालाई खर्च गर्नुपर्ने परिस्थिति भएपछि she could not afford that one also. Now what she said here, but you said to me there are schools. Yes, there are schools. My children have no extra books, no baggages, nothing is there. They have worms, they have infections, they have pink eyes all summers. They do not sleep well in the floor with me on the bed. Okay, they do suffer from hunger. अब बच्चाहरूलाई स्कुल पठाउने वातावरण छैन, किनभने उनीहरू सफरिङमा छन्, उनीहरू माल न्युट्रिसन्सबाट गुज्रिरहेका छन्, जसको कारणले गर्दाखेरि के भयो भन्दाखेरि उनीहरूलाई स्कुल पठाउने अवस्था छैन, because she cannot fulfill every needs of the children. Okay, now another thing is there, अब उनीहरूलाई माल न्युट्रिसन छ भनेदेखि हस्पिटल जाँदा हुन्छ नि भन्ने कुरा आउँछ, त्यो पनि सम्भव छैन, because that is also not possible. To buy a nutritious food they need money. Now she was quite conscious. She asked help. She wants to ask help from the different NGOs and the INGOs and other agencies. धेरै ठाउँबाट हेल्प पनि उले माग्न कोसिस गरिन्, but government is also not conscious. She was blaming to government as well, किनभने गभर्नमेन्ट कन्सियस छैन. जुन सिटी एरियामा छ त्यहाँ फेसिलिटी बढी छ, यस्ता स्लम एरियामा नाइदर देयर इज हस्पिटल नर द स्कुल नर द एनिथिङ एल्स. कुनै चिजको फेसिलिटी दिएको छैन, र अब सहर आएर त्यो फेसिलिटिज लिनको लागि पनि के भयो,
त्यो सम्भव भएन है 8-9 माइलसम्म हिँडेर पनि त्यो गर्न सकिँदैन त्यही कारण गभर्नमेन्ट इज अल्सो नट टेकिङ केयर अफ इट कि र नन गभर्नमेन्ट अर्गनाइजेसनहरू पनि अब काम गर्दा त हुन्छ तर उनीहरू पनि के भन्छन् भन्दाखेरि यस्तो ठाउँमा लगानी गरेर काम छैन भनेर भन्छन् अरे सो सी इज नट गेटिङ एनी काइन्ड अफ फेसिलिटिज नाइदर फ्रम द गभर्नमेन्ट नट फ्रम द नन गभर्नमेन्ट अर्गनाइजेसन ओके सो poverty is an acid. अब यो line एकदम important छ. Poverty is acid that trips the pride until the pride is won away. Poverty is a chisel that chips the honor until the honor is won away. Poverty गरिबी भनेको कस्तो डरलाग्दो एसिड जस्तो छ अरे जहाँ छुयो त्यही चाहिँ बिगार्दिने जहाँ छुयो त्यही खुवाइदिने जहाँ छुयो त्यही सिद्ध्याइदिने है पोभर्टी इज अ chisel that chips the honor है मान्छेको सबैको आफ्नो आफ्नो अनर हुन्छ तर पोभर्टी भन्ने चिजले चाहिँ आफ्नो अस्तित्व आफ्नो इमानदारीता आफ्नो स्वाभिमान भन्ने चिजै हुँदैन अरे यो सबै चिजलाई खोलेर फाल्दिने मान्छेहरूले काम गर्छन् अरे उनीहरूले चाहिँ त्यतिसम्म चाहिँ मान्छेहरूले नङ्ग्याउने काम गर्छन् अरे सो वाट सी सेड हियर इभन द पुअर क्यान ड्रिम है सपना देख्ने सबैलाई अधिकार छ तर पोरहरूको ड्रिम चाहिँ के हुन्छ दे ड्रिम ओन्ली फर द फुड ओन्ली फर द मेडिसिन्स आइरन पिल्स टुथब्रस जे छैन त्यहीको आवश्यकता पुरा गर्ने सपना मात्रै देख्छन् अरे जसको कारणले उनीहरू ठुलो सपना त देख्नै सक्दैनन् अरे है मनी टु पे द मनी फर द ट्रिप टु ग्राउन्ड ओ इट अवे एन्ड लास्ट बिट अफ प्राइड when the office you visit as a nice as officers to the other government agencies when there is enough worker to help you quickly when workers do not quit and defeat the despairs okay now at last what she said I have come to my despair to tell you this remember I didn't came from other place or other time other like me all around you look at us we are angry heart angry that will help you to help me anger that will let you to tell me okay the poor are always silent can you be silent too now the writer is asking the question jata pani suffering matrai cha jata pani pain cha so what happened neither they were getting any facilities from the government none from the non-government organization even the neighbors and the relatives also okay don't look at the people who are suffering in the poverty that means everyone जसले पनि के गर्छ घृणा नै गर्छ अरे र घृणाको पात्र हुनु पर्दाखेरि हाउ ह्युमिलेटेड वान क्यान फिल है कति ह्युमिलेटेड एउटा व्यक्तिलाई पर्छ भन्ने कुरा उनीहरूले महसुस गर्दैनन् अरे सो द पोभर्टी इज एन एसिड पोभर्टीलाई एउटा एसिडको संज्ञा दिएको छ एन्ड द्याट इज द इन्डिङ अफ दिस एसे है यो एसेको इन्डिङ चाहिँ यसरी नै गरिएको छ सो एनिथिङ टु आस्क फ्रम हियर धेरै पोइन्टहरु भयो है यो पोइन्टहरुलाई तिमीले एकदमै सिन्सियरली पढ्नुपर्ने हुन्छ है now let's see the question answer so that you can understand from there as well अब यो क्वेशन आन्सर बाट पनि तिमीले केही कुराहरु बुझ्छौ एकचोटी क्वेशन आन्सर तिर हेरिहाल ताकि you can understand है what is poverty according to Parker अब यो त भन्नै परेन poverty भनेको के हो all the points which is given there you have to deal with that one है so how did poverty difficult for Parker's children list some specific examples है पोभर्टी भनेको के हो पोभर्टीको कारणले बच्चाले कस्तो किसिमका अवस्थामा फेस गर्नु पर्यो दे डोन्ट ह्याभ ल्याट्रिन दे डोन्ट ह्याभ क्लीन क्लोथ्स दे डोन्ट ह्याभ न्युट्रिसियस फुड हैन दे डोन्ट ह्याभ हेल्थ फेसिलिटिज लेखन सबै दे डोन्ट ह्याभ फ्रेन्ड्स दे डोन्ट ह्याभ एनीवन टु टेक केयर अफ देम त्यही पोइन्ट्सहरु लेख है हाउ डज पार्कर ट्राई टु obtain help and what problems does सी इन्काउन्टर है कस्तो किसिमको फेसिलिटिजहरु फेसिलिटिज नभनौ कस्तो किसिमको सहयोग हुने चाहन्थिन् भन्दाखेरि उले चाहिँ आइएनजिओहरुले उसको स्लम एरियामा चाहिँ स्कुल खोल्दियोस् हस्पिटल खोल्दियोस् ती सुविधाहरु लिन पाओस् उसका बच्चाहरुले पढ्न पाउन् भन्ने किसिमको सोच उनलाई थियो बट व्हाट ह्यापेन गभर्नमेन्ट एन्ड नन गभर्नमेन्ट अर्गनाइजेसन दे रिजेक्टेड हर प्रपोजल okay
she visited in the different office. She went from block to block. Block भनेको के हो घर एउटा घरदेखि अर्को घर उनले धाइन् but no one of them were ready to help and she has to return with the same है एकदम लज्जास्पद भएर फर्किनु पर्थ्यो त्यही लेख. Similarly, what are people's opinion and prejudice her greatest obstacle है मान्छेहरूले कस्तो सोच्छन् कस्तो तरिकाले बिहेभ गर्छन् भन्ने कुरा अहिले मैले भनेको कुराहरू लिंक गर्न सक्छौ. How does Parker defines her inability to get help? What does she discount the usual solutions of the society for the poverty, welfare, education, health, clinics? अब यसको लागि चाहिँ तिमीहरूले चाहिँ अलिकति आफ्नो तरिकाले चाहिँ लेख्नु पर्ने हुन्छ है. She did not get help from her relatives है. Neither she could get help from the neighbors है. No one of them have any faith and believe upon her. So they expected जसले जति काम गरिदिन्छ नि they expected something in the return. Even the government also doesn't provide any kinds of programs for such type of slum people. Slum people हरूलाई कुनै किसिमको प्रोग्रामहरू even the government ले दिन सकेको छैन. Definitely के भयो भन्दाखेरि that is not a good response है. Explain the following. Poverty is looking into the black future. Definitely poverty भन्ने बित्तिकै के भयो poor people it was very difficult for them to dream है. उनीहरुको लागि चाहिँ हर कुराहरु चाहिँ गाह्रो हुन्छ because every day they have to just think about joining the hands to mouth हात र मुख जोड्ने कुरामा मात्रै उनीहरुको ध्यान केन्द्रित हुन्छ. They especially give preferences for their basic needs है. Basic needs के बारेमा चाहिँ preference दिँदा दिँदै what happened they can just jump out into the crime pattern or in a crime and the life will be quite black or the dark in the future है. त्यो हिसाबले प्रेजेन्ट गर्न खोजिएको. What does Parker means the poor are always silent? Definitely the poor are always silent because every day they wherever they go they just keep themselves silent because अब त्यो हुन्छ नि उनीहरुले भनेका कुराहरु सुन्ने मात्रै काम गर्छन् because they could not give response back because of the scarcity of money and scarcity of power. उनीहरुसँग न पावर हुन्छ न मनी हुन्छ. So what does it mean? Everything everywhere wherever they go they have to face the similar type of problem. What writing strategy does the writer use in the beginning? अब मैले अघि पनि भने कस्तो strategy चाहिँ राइटरले युज गरेको छ भन्दाखेरि she has used the very reality है एकदम reality basis मा चाहिँ personal essay पनि भनेर भनेको छ. She has written in very anonymous person लाई चाहिँ लिएर चाहिँ राइटरले चाहिँ एकदम पर्सनल भ्यू चाहिँ यसमा प्रेजेन्ट गर्न खोजेको छ है. यो एसेलाई एकदम चाहिँ डिस्क्रिप्टिभ फर्ममा चाहिँ यसलाई प्रेजेन्ट गर्न खोजिएको छ. सिमिलरली राइट डिटेल्स मेक इज प्याराग्राफ्स मेमोरेबल. तिमीलाई चित्त बुझेको कुनै प्याराग्राफ यसमा लेख्न सक्छौ. इन द फाइनल प्याराग्राफ हाउ डज द राइटर क्वेशन्स the involvement of the reader in the issue of poverty. She gives many ideas. She gives her ideas on what poverty is भनेर चाहिँ उले चाहिँ paragraph wise नै प्रेजेन्ट गरेको छ है. It attacks on the human emotion. हाम्रो इमोसनहरुमा चाहिँ अलिकति हिट गरेर यसलाई प्रेजेन्ट गरिएको छ. She has used very simple and the connective languages which makes a reader to feel kind of emotion. Similarly, she has written in a very conversational manner मा चाहिँ यसलाई चाहिँ लेखिएको छ. ती कुराहरु चाहिँ अलिकति प्रेजेन्ट गर्ने. Define the social problems. What the social problems you see people are facing nearby you, especially the homeless, unemployment, mean the unemployment हो है. So in that way what happened you have to complete this text है. यो तरिकाले तिमीले यो टेक्स्टलाई कम्प्लिट गर्नुपर्ने हुन्छ. So now
Okay, it's not this. This is not the screenshot. What? Now it is better to copy down preview. Okay, it's not this. So any questions to ask from here? Just check it out. Check it out here. Okay, it is quite lengthy and very important essay for you as well. मैले पहिले पनि भनेको थिएँ essay विधाहरू एकदम important छ है. essayहरू चाहिँ important छ. So if you have stuck in some place, you can just remind me once what you haven't understood. नबुझेको कुराहरू सोध्न सक्छौ है. Now where is that? Money. Okay. All of you screenshot got it. Oh no, not this one. Wait, again it's missing. Okay, just do the screenshot this one. Screenshot got it, Nani. Everyone do the screenshot. Complete. Yes, ma'am. धेरै अगाडि मैले लेखेको रहेछु नानी कहाँ पुगेछ तिमीहरुको त Okay, this one is the second, eh? Second my click garo. अलिकति लेन्दी छ यो. Click it. Complete. Yes. Next. Next. Complete. Next. Okay, that's all. Okay, now related to the poverty, eh? Related to the poverty, Kritika Timsina, Kritika, unmute garo. Yes, ma'am. कसले लेखेको हो भन त? Who is the writer? मैले यहाँ स्क्रिनमा देखाइरहेको छु. Who is the writer there? Ma'am. कोही छन् को राइटर भन त? जो गोडविन पार्कर. जो गोडविन पार्कर. अब यो
यसमा कतिवटा पोइन्ट छ तिमीले विचार गर्यौ? तिम्रो हिसाबमा पोभर्टी भनेको के हो भन त? गरिबी भनेको के हो? कन्फ्युज भयो? अब फेरि एकचोटि सुन है त, म भनिदिन्छु। ओके, पोभर्टी भनेको के कुराहरूलाई इन्क्लुड गरेको छ भन्दाखेरि द राइटर हेज डिस्क्राइब अबाउट हर लाइफ है। सी हेज बिन लिभिङ इन द पोभर्टी सिन्स फ्रम द चाइल्डहुड। सानो बच्चादेखि नै केमा हुर्किन्? गरिबीमा हुर्किन्। सो फर हर लाइफ इज नट सो इजियर है। उसको हिसाबले लाइफ उसको इजियर भएन, किनभने एभ्रीवेयर सी हेज टु स्ट्रगल, एभ्रीवेयर सी हेज टु just she could not maintain everything very properly. उसको honor, उसको health, उसको future, everything is destroyed. सबै कुरा के भयो? destroy भएर गयो। किनभने जब सानी थिइन्, सानो हुँदा पनि प्रब्लम, ठुलो हुँदा झन् धेरै उसले प्रब्लमहरू फेस गर्नु पर्यो। So poverty means getting up every morning from the dirt and illness, strength, mattress भनेर भनेको छ। It means that they could not give priority in the sanitation. Sanitation का तिम्रो माइक म्युट गरेर त नानी लायो। So what happened here? Poverty भन्ने बित्तिकै एउटा पोइन्ट के हो भनेदेखि they have to live in the dirt है। एकदम डर्ट, स्मेल, सैनिटेशन्सहरु चाहिँ कम्प्लिट नभएको कारणले गर्दाखेरि पनि यी कुराहरुमा उनीहरु हुर्किनु पर्यो। They don't have latrine, they don't have water resource है। They don't have appropriate place to throw the waste materials. Wastage चीजहरु फाल्ने ठाउँ छैन, भने जस्तो साबुन छैन, भने जस्तो चाहिँ इलेक्ट्रिसिटीहरु पनि युज गर्न नपाएको र रेफ्रिजरेटरहरु पनि नभएको घामहरु म्यानेज नभएको, हर कुरा भित्रै गर्नुपर्ने भएको कारणले पनि इट वाज क्वाइट स्मेली है। एन्ड द राइटर हैज प्रेजेन्टेड हरसेल्फ, आफैलाई पनि के भनिएको छ भने आई एम डर्टी स्मेली भनेको छ। लुगा अब बिहान लगाएको लुगा, दिनभरि लगाएको लुगा, बेलुका धोएर बिहान त्यही लुगा लाउनु पर्ने अवस्था है। एकदमै दयापूर्ण अवस्थालाई यहाँ देखाइएको छ। सेकेन्ड इज पोभर्टी मिन्स बिन टायर्ड भनेको छ। कसरी टायर्ड भनेर भन्दाखेरि हेल्थ भने जस्तो खानेकुरा खानु पाउँदैन, माल न्युट्रिसन छ उनीहरूलाई, पेटको लागि खाएको छ तर शरीरको लागि, दिमागको लागि उनीहरूले खान पाएको छैन, जसको कारणले गर्दाखेरि धेरै रोगबाट ग्रसित छन्। उसका बच्चाहरूको नाकबाट 24 घण्टा उसको सिंगान बगिरहेको अरे, 12 महिना सिंगान बग्छ, झिँगाहरू भन्केका हुन्छन्, किनभने उसको शरीरमा त भिटामिनहरू भने जस्तो नभइसकेपछि डेफिनेटली उसको शरीरमा चाहिँ के हुन्छ, रोगहरू रहेको हुन्छ, जसको कारणले गर्दाखेरि उनीहरू न आफ्नो बौद्धिक हिसाबले बलिया हुन्छ न शारीरिक हिसाबले बलिया हुन्छन् भन्न खोजेको है। सिमिलरली पोभर्टी इज अ डट भनेर अर्को के भनिएको छ भनेदेखि भने जस्तो फेसिलिटी चलाउन नपाएकोले हात खुट्टाहरू फुटेका हैन, एकदम केयरिङ गर्दा गर्दै पनि चाहिँ केयर गर्नु राम्रोसँग सक्दैन। अनदर थिङ इज पोभर्टी मिन्स स्टेइङ अप अल नाइट भनेको छ। त्यसको मतलब चाहिँ के हो भने गरिबी भएको कारणले गर्दा, झुपडी भएको कारणले गर्दाखेरि बर्खाको पानी चुहिने, जाडोमा चाहिँ धेरै चिसो हुने, भने जस्तो लुगा लाउनु नपाउने, कठ्याङ्ग्रिनु पर्ने, आगो बाल्नु पर्ने र आगोको कारणले झिल्काहरू जान्छ कि भनेर डराउनु पर्ने, सुतेको ठाउँमा कानभित्र किरा छिर्ने हो कि नाकभित्र किरा छिर्ने हो भन्ने अवस्था, त्यो अवस्थालाई देखाएको छ। किनभने दे कुड नट ह्याभ एप्रोप्रिएट प्लेस टु स्लिप, नाइदर द एप्रोप्रिएट प्लेस टु स्टे है। अनदर वान इज पोभर्टी इज आस्किङ हेल्प। धेरै कुरा यसमा जोडिएको छ। मान्छे हो सरसहयोग चाहिन्छ तर गरिब मान्छेलाई सरसहयोग गर्न कोही पनि मान्दैनन् अरे। नाइदर द फ्रेन्ड्स, नट द नेबर्स, नट एनी अर्गनाइजेसन, नट एनी गभर्मेन्ट अर्गनाइजेसन, कुनै चिजले पनि, गभर्मेन्टले पनि त्यस्तो ठाउँलाई प्राथमिकतामा राख्दैन। स्कुल, हेल्थ सेन्टरहरू पनि राख्छ तर अलिक कस्तो भने सरिया, जहाँ चाहिँ इजिली एसेसेबल छ, त्यस्तो ठाउँमा प्रायोरिटी दिन्छ अरे। त्यो कारणले गर्दा पनि उनीहरू अझै पीडित हुनुपर्छ, अझै पिछडिनुपर्छ अरे। अनदर थिङ इज गिभन हियर इन द सिमिलर वे, पोभर्टी मिन्स लुकिङ फर द ब्ल्याक फ्युचर। भन्न खोजेको बच्चाहरू के छैन भने जसरी पढ्न पाउँदैन, मेटेरियल्स हुँदैन, जसको कारणले उनीहरूको सङ्गत पनि नराम्रैतिर जान्छ
है आफ्नो चाहिँ घाँस बाँस कपासको जोगाड गर्दै उनीहरूको समय जान्छ जसको लागि उनीहरूले कहिले चोरलान् आफ्नो नेसेसिटी पुरा गर्न कसैले ढाका डाल्लान् कसैले ग्याम्बलिङ खेल्लान् जसको कारणले उनीहरूको भविष्य के छ अन्धकार छ किनभने मान्छेलाई टन्न भने जस्तो भयो भने पो भोलिको लागि सपना बुन्छ त उनीहरूले त सपना बुन्ने र सपना देख्ने पनि अवस्था रहँदैन है त्यही कुराहरूलाई पोइन्ट आउट गरेर यो एसे लेखिएको छ सो इट इज बेटर टु स्टडी दिस समरी एन्ड फ्रम बुक योरसेल्फ एन्ड इफ एनी प्रब्लम इज देयर विल डिल इट टुमोरो आई थिङ्क त्यही गरौँ होइन अरू केही छ तिमीहरूले भन्नुपर्ने कति ज्ञानी भएको हो यु हेभ टु टक विथ मी है भन न केही कुरा नबुझेको छ भने सोध लेखेर भन एनिवे इट्स अलरेडी 2:58 okay thanks for participating and read it very properly. I'll be asking some questions tomorrow. Let's see what you have studied from the same chapters and we'll be moving in the new chapters if possible. Okay, thank you all and read it properly.